अहिले गभर्नमेन्टले 500 करोड समर्थन गर्दा 60 लाख वा 1 करोड पुग्न सकेन। हाम्रो चाहिँ 2 करोडसम्म 10 लाख 5 लाखदेखि 2 करोडसम्म गर्ने मान्छे व्यवसाय चाहिँ 3 हजार हुन्छ। त्यो 3 हजारजना चाहिँ के भयो भने 10 लाखदेखि 2 करोडसम्म काम गर्ने 3 हजारजना हुन्छ। उहाँले 1 करोडसम्म उहाँले अहिले 60 लाखसम्म उपभोक्ता समितिले दिने हुन्थ्यो, अहिले 1 करोड पुर्याउँदाखेरि चाहिँ लगभग 3 हजारजना चाहिँ हामी विस्थापित हुने सम्भावना माथि गएको हुनाले हामीले यो अहिले पत्रकार सम्मेलन गरेको हौ। र गभर्मेन्टलाई यो चाहिँ 5औँ संशोधन, यो 4औँ संशोधनमा 35, तेस्रो संशोधनमा 35 लाख थियो, 4औँ संशोधनमा 60 लाख पुऱ्याए, र अहिले 5औँ संशोधनमा 1 करोड 5औँ संशोधनले चाहिँ लगभग अब विस्थापितै हुने सम्भावना रहेको थियो।